नरबहादुर धामी अशोक जल्लाले अशोक जल्लाले देव जल्लाले म सबलाई चिनाउँछु हर्क बहादुर सरलाई म चिनाउँछु राजबहादुर सरलाई म चिनाउँछु म तमलाई सबलाई चिनाउँछु इट्स ओके आई हैव डू नॉट ओ सर आई हैव सुने अब सुने रिसला नहीं ठीक था म भाई ओपेरा स्टाफ एसयू इंडस्ट्री अंडरस्टैंड स्टाफ ओपेरा सीओ टुमारो के भन्न ए मरे अंकल हम तल गटर का वहाँ खड्डा हालबट ए टॉयलेट साफ गर्ला भन्नुला तम सोध्या तम ल ल ल तम जा ल धन्यवाद मेरा ठुलो अलि बढी ढोकेपछि मेरी त एटेड फोरेड ब्लग्स गौरव अवस्थी इट्स मी गौरव जन अब चाहिँ मैले गर्छु योभन्दा माथिको चाहिँ हामी यहाँबाट अहिले गइरह हो बेदकोट ताल बेदकोट नगरपालिकाको बेदकोट ताल जो दैजीबाट माथि आउँछ हामी लिङ्गाको भिजिट लिएर अब चाहिँ हामी बेदकोट गइरह गाइज यु क्यान इन्जोय द राइड ए हो राम्रो राम्रो मान्छे भेटिरहेछ कुन लेभलको मान्छे कहाँबाट कस्तो मान्छे एक कुनै ठाउँ जाँदा कुन एउटा मान्छे भेटिन्छ भने चाहिँ अर्को ठाउँमा चाहिँ अर्को मान्छे भेटिरहेछ गाइज एभ्री क्यारेक्टर वी आर सङ के अरे के भन्छ ब्रो एभ्री क्यारेक्टरलाई हामी एन्ड गाई मलाई फर्स्ट टाइम देखिरहेको होला ब्लगमा एक दुईवटा बिहाइन्ड द सिन्सहरूमा नि छु म एक्स्ट्रा एक्टिभिटिजहरूमा अति इन्ट्रेस्टेड थिएँ बट फर्स्ट टाइम एक्सपिरियन्सिङ इज भेरी गुड फर एक्सपिरियन्स अर राइड लास्ट मजा आउँछ गाई तिमी आई थिङ्क इङ्ग्लिस आउँदैन इफ ग्रामर इज रङ देन आई एम रियली सरी कन्स्ट्रक्सन चलिरहेको छ बाटोमा नि केही इयर्सपछि मेबी वान इयर्समा हाम्रो टोटल्ली चिज हुन्छ बाटो मैले हातमाथि गरिसकेँ के भयो गाइज यु क्यान सी गाइज इन्जोय लर्ड्स के अरे नेचर के गाइज लर्ड्स अफ इन्जोय इन्जोय फुल इन्जोएबल नेचर छ गाइज नेचरको के कुरा गर्नु होला गाइज यो ठाउँ र झिल मिलाएको क्या अति नै नेचर थुप्रैसक्यो तपाईँ आउनु सक्नुहुन्छ त्यो भने बेडको टाल तल अहिले कमान्डियो स्कुटीमा चाहिँ नआउनु होला यु क्यान फेस लट्स अफ प्रब्लम अन वे रोड अहिले चाहिँ कन्स्ट्रक्सनमा छ त्यही भएर सो गाइज हामी चाहिँ यहाँबाट माथि जानुपर्छ एउटा चाहिँ कहाँ जाँदो रहेछ है उत्र हाम्रो एडिट फोरेड ब्लग्स गौरव अवस्थी एन्ड इट्स मी गौरव जन गाइज इफ युआर इफ चिन्नु भएन इङ्ग्लिसमा भन्न आएन तर चिन्नु भएन भनेपछि चाहिँ म गौरव चन्द हो फर्स्ट टाइम उसको भ्लगमा मोटो भ्लग गर्दै बस्दिरह मोटो भ्लग ए गाइज You can see the mountains and trees guys. Ekdam lovable, beautiful and memorable guys. I can't forget this moment. Yo ta ni yo. Yo ghar jasto. Yo ghar jasto hamro mainar bazar ra dekhincha ni. Ho? But you have to focus more. Like focus garnu parcha. Dekhincha. Yo viewing house ho ke bhanchan tyo? View point house ma chai testai ho ke. जान पाउँछ होला अहिले जानुपर्छ अनि एउटा सानो पसल भनेको यो यता पहिला नि यता के किनेको थिएँ साथीहरूसँग ओहो ताल एन्ड यु क्यान सी दिस गाइज से समथिङ दिस इज नेचर के नेपाल हो ब्रो नेपाल
आउ गाइज कहिले यता फार वेस्ट पश्चिमतिर आऊ गाइज, बाहिर पूर्वको मान्छेहरूले हेरिरहेछ भनेपछि यता आउनुपर्छ, यु क्यान एक्सप्लोर. सो अलराइट गाइज, हामी अहिले पुगिसकेको छौँ यो तालमा. सो अलराइट गाइज, अहिले चाहिँ हामी पुगिसकेको छौँ हाम्रो बेडको तालमा. यु क्यान सी के आई वाज लाइक कहिले आउँछ कहिले आउँछ, बट फाइनली वी रिस्ट, फाइनली वी रिस्ट गाइज. अबको सिनेमेटिक यस्तो बबल आउँछ नि, मैले उसलाई आइस खुवाएको छु कि. सिनेमेटिक इज कतै बबाल कतै जेहे. सो अब यस्तो अगाडितिर जाउँ. लाइक सालमा वर्षमा हो कि कति वर्षमा एउटा बाबाजी मात्रै जान सक्छन् क्या यो तालमा, कहिले स्नान गर्न कि त्यो मलाई पनि त्यति इन्फर्मेसन छैन, बट वान इयर्स कुन इयर्स कुन बाबाजी आउँछन् रे जान्छ अरे, अति गहिरो गहिरो चाहिँ अति छ, अरूले गएपछि फर्केर आउन सक्दैन भन्छ, बट बाबाजी चाहिँ त्यो बाबाजी जान्छ तपस्या गर्छ भनेर सुनेको थिएँ, अनि त्यसपछि तालमा त्यो बाबाजी अरू कोही जान सक्दैन क्या. खत्तै रहेछ नि त त्यो, बट अरू मलाई आइडिया पनि थिएन कि सुने. ऊ हेर न यहाँ त्यो त्यो पाहाडहरू. सो अलराइट गाइज, आज हामी आइसकेको छौँ बेडको तालमा, अनि पानी हेर्नुहोस् कति पानी बढेको छ कि, यहीँसम्म पानी देखिरहेको छ, अनि हियर इज माई हेलमेट सेटअप, अनि अलि अगाडि जाउँ. भन्नुलाई कस्तो छ फेरि यहाँको, राम्रो छ है एकदम. यो बेदकोट तालको इतिहास भन्नाले यहाँ भनाइछ कि सतयुगमा सती देवीको अङ्ग मतलब उनले देहत्याग गरे नि आफ्नो माइकमा दक्ष प्रजापतिको, तब शिवजीले तिनको लास उठाएर विश्वमा घुमे, जहाँ जहाँ तिनका अङ्गहरू खसे, जब आँखा खसेको भए नैना देवी देवी 52 पेट देवी खसिसकेपछि लास्ट पूर्णिगाम पूर्ण नाभि खसेर पूर्ण यो पूर्णागिरी माता भन्ने छ त्यहाँ खसिसकेपछि यो बेदकोटको उच्च त्यहाँ मन्दिर छ त्यहाँ, त्यसमा आएर तिनी शिला भएर बसेका अरे. अनि द्वापर युग आयो, त्रेयायुग आयो, वनवास भन्ने यहाँ राम वनवास आएको बेला सीताजीलाई प्यास लाग्यो, अनि त्यो ठाउँमा शिवजी बसेका थिए, अनि त्यहाँ बाण हानेर पानी आयो होइन, त्यो ठाउँमा पानी पिए त्यत्तिकै सुक्यो, अनि त्यो शिला जो थियो नि त्यो ढुङ्गा शिवजी थियो नि ढुङ्गा भएको थियो तिन, त्यो शिला थियो, अनि त्यसमा कहाँ कहाँबाट आएर गाईले दुध दिने होइन, अनि डडेलधुराबाट यहाँ गोठ आउँदाखेरि डडेलधुराको गोठालाको एउटा गाईले दुध दिने, गोठालाले देख्यो अरे मेरो गाईको दुध खाने ढुङ्गा भनेर गाईलाई नै हान्यो, त्यसलाई नै हान्यो, अनि हान्नु खोजेको अरे तिनी पतन भयो त्यहीँ छिरेर, अनि त्यसले त्यो केटोलाई अलि त्यस्तै पागल जस्तो टाइपको हुने बौलाउने हुने भयो. अनि यसको समाधान के हो भनेपछि यो शिवजी देवी चलेर यिनी शिवजी बसेको ठाउँ उनलाई तैँले यस्तो दुध दिने बेला डिस्टर्ब गरेस्, अनि यसको पूजा गर्नुपर्छ, यहाँ दुध चढाउन आउनुपर्छ, माघ शुक्ल पक्षमा यहाँ मेला लाग्छ, दुध चढाउन आउँछन् त्यहाँबाट. कहीँ साल तक बिना पानी हो पर खोलाबाट पानी लिएर पूजा गर्थे होइन, सालभरिमा आएर सालभरिमा आएर पूजा गर्थे, अनि कहीँ वर्ष पूजा गरिसकेपछि एक दिन ब्राह्मण ले सबलाई खाना खुवाएर ब्राह्मणको लागि खाना खाइसकेपछि हात धुनु मुख धुनुलाई पानी सक्यो, अब राति जाऊ भन्दाखेरि बाघको डर हामी जान्नु भने कोही गएन नि, त्यसै जुठै सुतायो भगवान् पूजा गरेर भनेर, अनि त्यो दिनको राति नै पानी
बजे त्यो ठाउँमा पानी फुट्यो र पानी आयो अनि दुई तिन महिना पछि आउँदा यो खाल्टो थियो वरिपरि जमिन थियो यो भरिएको ताल त्यहीबाट यसलाई ब्राह्मण जुठो रहेर वेद भनेर वेदकोट भनेर यसको नामाकरण रहेको हो अब पूजा हुन्छ 52-53 फुट गहिरो छ यसमा भगवती पनि छन् अरू शिव शिव नै हुन् शिवस्वरूप अहिले वैद्यनाथ पुजिन्छन् वैद्यनाथ हो त्यही हो यसको तालको विषय न यस्तो देवता सेवता कामेर त जान्छन् महात्माहरू जान्छन् त्यहाँ गएर खासै राम्रो हुँदैन पहिला गोई थियो गोई मऱ्यो अनि यसमा कहीँ साँपहरू पनि छन् नागहरू छन् बाहिरै हो फोहोर हुन्छ भनेर बाहिरै धारा छ नुहाउने स्नान गर्ने बाहिर हो यसरी जाँदैनन् त्यहाँ जान्दैनन् अब देवता कामै पूजा भए चाहिँ देवता त जान्छ बत्ती लगेर देवता काम हो त्यहाँ गेट छ त्यहाँ मन्दिर छ नि त्यहाँनिर गेट छ गेटबाट त्यसै हो त्यहीँनिर हामी चाहिँ तालको पूजा हुन्छ त्यहाँ पल्लो मन्दिरको त्यहाँनिर सानो गेट होला पाँच सात वर्ष पहिला सोधिने बाटो पहिले बाटो भयो स्थापना यहाँ पुज्ने त्यो ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ ढुङ्गाको घेरा मात्र छ अहिले त मन्दिर बनिएको छ नि बस त्यहाँ बुढा वैद्यनाथ भन्छ नि यहाँ सिद्ध वैद्यनाथ भन्छ मलाई त 4 वर्ष जति भयो भनौँ यहाँ उसित बस त्यस्तै पसल हो 5 वर्ष भयो यता मन्दिरतिर 3 वर्ष जति हो नै पसल अहिले अर्को यो मतलब यहीँ धार्मिक स्थलको घर हो यहाँ एकजना पसले अरू जसले राम्ररी बस चलाउँछ उसले आफ्नो सामान लिएर बिजनेस गर्न पाउने सुविधा हुन्छ नि आउने जाने मान्छेलाई यहाँ म एक्लै छु राति बस्छु पसलवाला घर जान्छन् साँझ कहिले बस्छन् कहिले अब सामान ल्याउनु जानु पऱ्यो नि सामान लिएर पसलवाला कहिले बस्छन् कहिले घर जान्छन् नजिकै छ घर जङ्गलमा एक्लै बस्छु म त 3 वर्ष भइसक्यो के हुँदैन राति अचाल त यो काम गर्ने मान्छे पनि छन् होइन पहिला त सुनसान हो कोही मान्छे भने कोही होइन राति त यहाँ त्यही हो यसलाई मामुली भनौँ 500-700 सदी भएको छ यहाँ स्थापना यहाँ देवता छन् भन्ने पत्ता लागेको पुज्नु सिद्ध बाबा वैद्यनाथ बाबा पुजिन्छन् यहाँ धन्यवाद ल धन्यवाद तपाईँहरूलाई पनि सो अलराइट गाइज अहिले चाहिँ आई गट न्यू सब्सक्राइबर दुईजना दाईहरू हामीसँग सँगै लिङ्गामा पनि हुनुहुन्थ्यो भेटकोटमा पनि हुनुहुन्थ्यो अनि हामीले अलि कनेक्सन बनाएर आफ्नो बनाइसकेको छौँ अहिले चाहिँ अब हामी लिङ्ग के अरे भ्यू टावर गइरहेको छौँ सो आई एम गौरव चन्द है पोइन्टमा बवाल छ के सो अहिले चाहिँ हामी बेडकोटको लाइक यो भ्यू टावरमा विथ माई ब्रोस यता हेर दु ब्रो विथ गौरव चन्द दाई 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 दाईको नामहरू थाहा छैन बट दे आर भेरी गुड हजुर राकेश दाई अर्को दाईको नाम ओ राकेश र साकार दाईलाई सर्ट आउट है गाइज केटीहरू गो एन्ड फलो हिम हर होइन होइन फलो दे सो ऊ त मेरो स्कुटर देखिरहेको छ अनि यो भ्यूमा I can't see anything. Bro. ਕਿਸੇ ਨਾਲ ਤੇਰੇ ਨਾਲ ਹੋਣਾ ਗੁਜ਼ਾਰਾ ਜੱਗੀ ਦਾ ਮੇਰਾ ਨਹੀਂ ਹੁਣ ਕੋਈ ਹੱਲ